नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ। र साथीहरु, आजको यो भिडियोमा चाहिँ हामीले बिहेभियरको बारेमा हेर्ने छौं। यो भन्दा पहिलेको भिडियोमा हामीले ट्रान्जिसनको बारेमा हेरेका थियौं। हामीले दुईवटा फ्रेमको बीचमा चाहिँ ट्रान्जिसन कसरी एड गर्न सक्छौं भन्ने कुरा र आज चाहिँ बिहेभियरको बारेमा कुरा गर्ने छौं। र बिहेभियरमा चाहिँ हामी के गर्छौं भनेपछि साथीहरु, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। हामीले टेक्स्टलाई चाहिँ एनिमेसन गर्न सक्छौं, एनिमेट गर्छौं यो बिहेभियरमा चाहिँ। र यसको लागि चाहिँ सिम्पली हामी चाहिँ टेक्स्ट लिनु पर्यो फर्स्टमा टाइमलाइनमा। टेक्स्ट लिनुको लागि म पहिला यहाँनिर मिडियामा गएर चाहिँ एउटा भिडियो चाहिँ लिन्छु साथीहरु। यसरी एउटा भिडियो चाहिँ यहाँनिर टाइमलाइनमा एड गरेको छु। देख्न सक्नुहुन्छ भिडियो चलिरहेको छ र अब मलाई यसको मानौ माथि केही टेक्स्टहरु चाहिँ दिनुपर्ने छ। अब त्यसको लागि सिम्पली तपाई यहाँनिर एनोटेसनमा क्लिक गर्नुस् र त्यसपछि यहाँनिर कल आउटमा क्लिक गर्नुस् र यो कल आउटमा चाहिँ यहाँनिर टेक्स्ट छ देख्न सक्नुहुन्छ। यसरी सिम्पली टेक्स्ट वाला मात्रै तपाईले यसरी ड्र्याग गरेर चाहिँ ल्याएर यसरी चाहिँ ड्रप गर्न सक्नुहुन्छ टाइमलाइनमा। अब देख्न सक्नुहुन्छ यहाँनिर एबीसी भनेको छ। अब हामीले चाहिँ यहाँनिर आफ्नो किसिमले चाहिँ टेक्स्ट लेख्ने हो, जस्तो TECHNIPAL टेक्निकल NEPAL नेपाल। यसरी टेक्निकल नेपाल दिएको छु। अब यसलाई तपाईले रिसाइज गर्न सक्नुहुन्छ, यसरी ठुलो सानो बनाउन सक्नुहुन्छ। र अब यहाँनिर चाहिँ मैले यसरी दिएको छु टेक्निकल नेपाल। अब यसको कलर चाहिँ म चेन्ज गर्छु किनकि यहाँनिर त्यति धेरै प्रपरली भिजिबल आएको छैन। यहाँनिर रेड दिन्छु म, अथवा ब्ल्याक दिन्छु साथीहरु। अब देख्न सक्नुहुन्छ यहाँनिर यसरी आइसकेको छ। अब यसलाई चाहिँ अलिकति म यसको फन्ट चाहिँ अलिकति चेन्ज गर्छु। फन्ट चाहिँ साथीहरु तपाईहरु दिन सक्नुहुन्छ। म यहाँनिर तपाईहरुलाई इरास बोल्ड लेखेको छु। इरास बोल्ड चाहिँ म टेक्स्ट दिन्छु। देख्न सक्नुहुन्छ यसरी चाहिँ आइसकेको छ हाम्रो टेक्स्ट। अब यो टेक्स्टमा चाहिँ हामीले यहाँनिरबाट बिहेभियर दिन सक्छौं र टेक्स्टको साइज चाहिँ यहाँबाट हामी यसरी बढाउने घटाउने गर्न सक्छौं साथीहरु। यसरी देख्न सक्नुहुन्छ यसरी चाहिँ। र तपाईहरुले चाहिँ आफ्नो किबोर्डमा भएको एरो किजहरुलाई चाहिँ प्रयोग गरेर चाहिँ यसरी चाहिँ एक फ्रेम अगाडि पछाडि एक फ्रेम तल माथि यसरी चाहिँ तपाईहरुले यसलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ। र अब साथीहरु, यसमा चाहिँ अब हामीले बिहेभियर दिने हो। जस्तो मानौ यहाँ ड्रिफ्टिङ लेखेको छ। यो ड्रिफ्टिङ बिहेभियरलाई चाहिँ तपाईले यसरी ड्र्याग गरेर ल्याएर यसरी तपाईहरुले चाहिँ टेक्स्टको यहाँनिर जुन तपाईको ट्र्याक छ त्यहाँनिर चाहिँ तपाईले यसरी छोडिदिनु भयो भने अब त्यो चाहिँ यो इफेक्ट चाहिँ तपाईको टेक्स्टमा चाहिँ एप्लाई भयो साथीहरु। अब जस्तो प्ले गरेर तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईको टेक्स्ट चाहिँ यहाँनिर तपाईको भिडियोमा चाहिँ यसरी आउँछ साथीहरु। अब यसको ड्युरेसनलाई बढाउनु घटाउनु पर्यो। तपाई यसरी यसको ड्युरेसनलाई बढाउने घटाउने पनि गर्न सक्नुहुन्छ। यसरी घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ। र त्यस्तै यहाँनिर विभिन्न किसिमका छन्। मानौ तपाईलाई यो चाहिँ मन परेन, यो ड्रिफ्टिङ मन परेन, सिम्पली यसमा क्लिक गरेर राइट दाबेर डिलिट गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को यहाँनिर फेड लेखेको छ। यसमा क्लिक गर्छु, यसरी ल्याएर ड्र्याग गरेर चाहिँ ल्याएर यसरी ड्रप गरिदिन्छु। अब यहाँबाट यसलाई प्ले गरेर हेरौं। देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईको टेक्स्ट चाहिँ तपाईको भिडियोमा चाहिँ यसरी भिजिबल हुन्छ। र त्यस्तै यहाँनिर अर्को छ जम्प एन्ड फल लेखेको छ। यो विभिन्न किसिमका छन्। अब तपाईहरु चाहिँ सिम्पली यहाँनिर यो सानो एरो चाहिँ तपाईको इफेक्ट एड भइसकेपछि यहाँनिर आउँछ। यो सो इफेक्टमा क्लिक गर्नुस्। यहाँनिर तपाईको इफेक्ट चाहिँ यसरी देखाउँछ। सिलेक्ट गरेर राइट दाबेर चाहिँ यसलाई डिलिट गर्न सक्नुहुन्छ साथीहरु। र अब त्यस्तै चाहिँ यहाँनिर अर्को छ। यहाँनिर मानौ यो छ, यसलाई यसरी ल्याएर यसरी यहाँनिर ड्रप गर्छु। देख्न सक्नुहुन्छ यसरी चाहिँ यो पनि आइसकेको छ। यसरी चाहिँ अब तपाईहरुलाई चाहिँ यहाँबाट प्रत्येकलाई ड्र्याग गर्दै ड्रप गर्दै यसलाई डिलिट गर्दै गर्नु छैन भने चाहिँ सिम्पली यतातिर तपाई देख्न सक्नुहुन्छ। यसको प्रपर्टिजमा चाहिँ तपाईहरुले यहाँबाट बिहेभियर चाहिँ कुनै एड गरिदिनु भयो भने बिहेभियर सम्बन्धी चाहिँ यतातिरबाट आउँछ प्रपर्टिज। अब यहाँनिर स्टाइल भनेको छ। स्टाइलमा क्लिक गर्नुभयो भने यहाँनिर ग्लो छ। अब त्यस्तै यहाँनिर विभिन्न किसिमका छन्। अब जस्तै यहाँनिर यो जम्प एन्ड फल, पपअप, त्यसपछि रिभिल सबै छन् साथीहरु। तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ रिभिल, त्यसपछि यहाँनिर शिफ्टिङ, यहाँनिर फर्स्टमा थियो साथीहरु। त्यस्तै यहाँनिर सम्पूर्ण छन्। तपाईहरु जस्तो देख्न सक्नुहुन्छ यहाँनिर ड्रिफ्टिङ, फेड सम्पूर्ण यही छन्। जस्तो यसमा क्लिक गर्छु। अब बिहेभियरमा तपाई चाहिँ यहाँनिर आफैले चाहिँ अब बाउन्सिङ लेखेको छ। यो बाउन्सिङमा क्लिक गर्छु। अब यहाँनिर बाउन्सिङ चाहिँ यहाँनिर एड भइसकेको छ देख्न सक्नुहुन्छ। यसरी चाहिँ देख्न सक्नुहुन्छ बाउन्सिङ चाहिँ यसरी आइसकेको छ। र यहाँनिर अरु पनि छन् साथीहरु। जस्तो इन आउँदाखेरि कस्तो राख्ने त, जस्तो मानौ म यसलाई तपाईहरुलाई सुरुबाट बुझाउँछु। जस्तो मानौ मैले यहाँनिर यो ड्रिफ्टिङ चाहिँ यो ड्रिफ्टिङलाई चाहिँ यसरी ड्र्याग गरेर ल्याएर यसरी छोड्दै यो ड्रिफ्टिङ इफेक्ट चाहिँ लगाए मैले टेक्स्टमा। नर्मल चाहिँ यो यसरी आउने भयो। यसरी चाहिँ देख्न सक्नुहुन्छ। र अब यहाँनिर यो ड्रिफ्टिङ छ इन, यानी ड्रिफ्टिङ आउँदाखेरि कसरी आउने त इन तपाईहरुले यहाँनिर इन दिन सक्नुहुन्छ। इन बाउन्स ड्युरिङ यसरी आउँदाखेरि, त्यसपछि ड्युरिङ यानी भइरहेको बेला चाहिँ के गर्ने त, ड्रिफ्टिङ गर्ने कि फेडिङ गर्ने कि जम्प गर्ने। यदि जम्प गर्नुभयो भने यो चाहिँ के हुन्छ, जम्प हुन्छ। जस्तो यसरी फेड भएर आयो यसरी। अब यो बीचमा चाहिँ के हुन्छ, जम्प हुन्छ साथीहरु। अब जाँदाखेरि चाहिँ यानी जाँदाखेरि चाहिँ यतातिर देख्न सक्नुहुन्छ आउट, आउटमा चाहिँ के भयो, ड्रिफ्टिङ भएर चाहिँ गयो साथीहरु। त्यस्तै टाइप चाहिँ के, टेक्स्ट यानी अब्जेक्टलाई भयो भनेपछि अब्जेक्टमा पनि तपाईहरुले यहाँनिर यो लगाउन सक्नुहुन्छ साथीहरु। जस्तो म तपाईहरुलाई यहाँनिर एउटा फोटो लिएर देखाउँछु। जस्तो मानौ मलाई चाहिँ यो कारको फोटो चाहियो। यसरी कारको फोटो ल्याए। अब यो कारको फोटोलाई चाहिँ अलिकति सानो गर्छु म।
यसरी चाहिँ अब यसलाई पनि तपाईले बिहेभियर दिन सक्नुहुन्छ जसले यसलाई ल्याएर ड्र्याग गरेर छोड्दिनु भयो अब त्यो बिहेभियर यो अब्जेक्टमा पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ यसरी चाहिँ देख्न सक्नुहुन्छ त्यति नै हो र अब त्यस्तै यहाँनिर आउट भयो त्यसपछि सरी ड्युरिङ भयो त्यसपछि आउट तपाईले यहाँनिर चाहिँ यसको स्पिड यानी आउट कति स्पिडमा जाने त यानी इन कति स्पिडमा आउने त स्पिडलाई यसरी तपाईले बढाइदिनु भयो भनेपछि साथीहरु अब देख्न सक्नुहुन्छ यसरी र एउटा कुरा तपाईले चाहिँ ध्यान दिनुभयो होला मैले चाहिँ यसलाई स्पिड एकदमै कम गरिदिएको छु र अब यहाँबाट यसरी चाहिँ तपाईलाई देखाउँछु स्पिड चाहिँ उतिकै छ यो चाहिँ किसमा चेन्जेस भइरहेको छ भनेपछि साथीहरु जहाँनेर चाहिँ मैले सिलेक्ट लगाएको छु त्यही कुरामा चाहिँ चेन्जेस भएको छ यानी यसमा चाहिँ चेन्जेस भएको छ अब म यसमा सिलेक्ट गर्छु यसमा सिलेक्ट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ स्पिड अब यहाँनेर स्पिड चाहिँ घटाउँछु अब देख्न सक्नुहुन्छ बिस्तारै आएको छ अब यदि स्पिड बढाइदिए भनेपछि साथीहरु एकदमै फटाफट चाहिँ आउँछ यसरी चाहिँ देख्न सक्नुहुन्छ यसरी र तपाईले चाहिँ यसरी यहाँनेर बिहेभियरको पनि युज गर्न सक्नुहुन्छ र यहाँनेर मुभमेन्ट भनेको छ अब मुभमेन्ट कस्तो देखाउने त बीचमा बाउन्स देखाउने कि इज आउट देखाउँछु म इज आउटमा चाहिँ अब साइन हैन अब हेरौँ एक्चुअली कस्तो भयो यो यसरी चाहिँ देख्न सक्नुहुन्छ यहाँनेर विभिन्न किसिमका चाहिँ तपाईहरुले चाहिँ यहाँनेर बिहेभियर चाहिँ दिन सक्नुहुन्छ साथीहरु अब यहाँनेर यति मात्र नभएर धेरै किसिमका छन् तपाईहरु एक एक ट्राई गर्न सक्नुहुन्छ र त्यो सम्बन्धी अब जस्तो फ्लाइ चाहिँ यहाँनेर यो फ्लाइलाई चाहिँ म यसलाई डिलिट गरेर फ्लाइ लगाउँछु म त्यसरी फ्लाइमा लगाए र यसरी देख्न सक्नुहुन्छ यसरी माथिबाट फ्लाइ भएर आउँछ र त्यसपछि फेरि यसरी फ्लाइ भएर चाहिँ यो आउट हुन्छ साथीहरु अब त्यो इन ड्युरिङ त्यसपछि आउट ड्युरिङमा चाहिँ के नन भनेको चाहिँ यहाँनेर जस्तो मानौ म चाहिँ यहाँनेर ड्रिफ्टिङमा दिन्छु अब देख्न सक्नुहुन्छ यो चाहिँ आयो अब बीचमा चाहिँ यसरी चाहिँ यहाँनेर यसरी हल्का चाहिँ ड्रिफ्टिङ भएर यसरी चाहिँ आउट भयो साथीहरु तपाईहरुले इन आउट पनि यहीबाट दिन सक्नुहुन्छ यदि तपाईले चाहिँ यहाँनेर इफेक्ट चाहिँ डिलिट गर्नुपर्ने छ सिम्पली यो इफेक्टमा चाहिँ यहाँनेर कट छ यहाँनेर क्रसको साइन छ क्लोज यसमा क्लिक गरिदिनु भयो भने यहाँबाट इफेक्ट चाहिँ के भएर जान्छ डिलिट भएर जान्छ साथीहरु यसरी चाहिँ तपाईहरुले बिहेभियर चाहिँ दिन सक्नुहुन्छ र हामी चाहिँ यो कम्प्लिट भिडियो चाहिँ एउटा एडिट गर्ने छौं त्यसमा चाहिँ सिक्नेछौं साथीहरु सम्पूर्ण यहाँनेर अप्सन्सहरुलाई चाहिँ युज गरेर र साथीहरु आई होप तपाईहरुले चाहिँ यो बिहेभियरको बारेमा बुझ्नु भयो होला हामी चाहिँ टेक्स्टमा चाहिँ बिहेभियर दिन सक्छौं हामी यो बिहेभियर अप्सनबाट चाहिँ र आई होप यो भिडियो चाहिँ मन पर्यो होला र साथीहरु यो भिडियोमा यति नै अर्को भिडियोमा भेट्नेछौं गुड बाइ